यसलाई बार्गेनिङ टुल्स बनाइएको छ। शेरबहादुर देउवाको मुस्कान नेपालमा लुटियो, कुर्सीसँगै उहाँको हाँसो लुटियो। सिङ्गापुर गएर त्यो मुस्कान फिर्ता लिएर आए, तर एयरपोर्ट आएर प्रचण्डजीसँग भेट्ने बित्तिकै प्रचण्डले के भन्यो भने नेपाल प्रहरीले रानी साहिबा म्याडम आरजुलाई पक्राउ पूर्जी जारी गर्दैछ, म बचाउन सक्दिनँ भनेर अनि उनले सत्ता र अनि त्यसपछि आरजु देउवाको त्यो जुन ढङ्गको पक्राउ पूर्जी छ त्यसलाई मोलतोल गरेर बार्गेनिङ गरेर साट्न खोजे। याद गर्नु होला, शेरबहादुर देउवाको पनि सबभन्दा ठुलो मोह के भने धृतराष्ट्रको पुत्र मोह भने जस्तै यिनको पत्नी मोह हो। पत्नी मोहमा वशीभूत भएका नमस्ते दर्शकबिन, आज पनि हामीले विशेष राजनीति विषयमा बहस गर्नेछौँ। नमस्ते पुण्यजी। हजुर, एकदम धन्यवाद। नमस्ते। तपाईँ त कार्यक्रम चलाउनुहुन्छ, कहिले युट्युबतिर पनि देखिन्छ, कहिले अनलाइनतिर पनि देखिन्छ, के हो यस्तो तपाईँको? यो स्वाभाविक हो। अब एउटा मान्छे विभिन्न भूमिकामा हुन्छ, मान्छे एक भूमिका अनेक, कर्तव्य अनेक। त्यस कारणले गर्दाखेरि जब म यो स्टुडियोमा बस्छु, हुन त म प्रोफेसनल ढङ्गले त्यसरी कार्यक्रम प्रस्तुता होइन, तर मैले आफ्नो रहर वा सौख पुरा गर्न केही समयको लागि कार्यक्रममा प्रस्तुताको भूमिका निर्वाह गरेको हुँ। र इनफ्याक्ट वन्स अपन अ टाइम मैले पत्रिकाको सम्पादन गरेँ, तर पनि अहिले म फिलहाल पत्रकार पनि होइन। मेरो मूल कर्म भनेको राजनीति हो र म सामाजिक कामहरू गर्छु। भनिसकेपछि अहिले नेपालको राजनीति कतातिर लाग्यो जस्तो लाग्छ तपाईँलाई? अहिले यो त एक हिसाबले भन्नुपर्दा तत्कालीन जर्जियाको राष्ट्रपति एडवर्ड सेभेनआर्जेले भने जस्तो भद्रगोल र विसङ्गति नै विसङ्गतिको चाङमाथि उभिएको गन्दा राजनीति देख्दाखेरि घृणा जाग्छ। वास्तवमा यो राजनीतिमा सही सलामत बनाउनको निम्ति, सही ट्र्याकमा ल्याउनको निम्ति सबैले आफ्नो कक्षाअनुसार योगदान गर्नुपर्छ। जनता पनि एक हिसाबले सजग हुनुपर्छ, किनभने ट्याटुवाला, मुन्द्रेवाला, गजडी आदि इत्यादि टाइपका मान्छेलाई आफ्नो रोल मोडल बनाउने होइन कि पढ लेखेको, कमसेकम इमान्दार, समाजप्रति कर्तव्यनिष्ठ र दयालु कृपालु टाइपको मान्छेहरूलाई अगाडि बढाउनु पर्छ। कसलाई भन्नुभएको? काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई होइन, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहजीलाई अहिले म राष्ट्रियताको मामिलामा सेल्युट गर्छु, किनभने उहाँले यो अखण्ड भारतको काउन्टर ब्यालेन्समा नेपालमा आफ्नो अफिसमा उहाँले कालापानी लिपुले क्लिम्पियाद्वारा समेटिएको र विशाल भूभाग समेटिएको ग्रेटर नेपालको नक्सा राख्नुभयो र हिन्दी सिनेमा जसले जानकी माता नेपालमा जन्मिएको मान्यतालाई भ्रमित पार्ने गरी इन्डियामा जन्मिएको भन्ने इतिहासकै घटिया व्याख्या गरेर बनाइएको सिनेमामा पनि रोक लगाउनु भयो। त्यस बापत उहाँलाई म वाह क्या बात स्याबास भन्छु। तर बाँकी कुरा के हो भने अहिले जुन प्रवृत्ति देखिएको छ नि, अहिले तपाईँको राजनीतिमा विभिन्न प्रकारका छाल मारिराखेका छन्। अहिलेको प्रधानमन्त्रीले विभिन्न प्रकारका भ्रष्टाचार लगायतका जग्गा काण्ड लगायतका विभिन्न काण्डहरू भइराखेका छन्। आरबु देउवा पनि एउटा काण्ड परेर विदेशतिर पलायन हुनुभयो भन्ने कुरा आइराखेको छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? अब यो के हुन्छ भने हिन्दीमा एउटा उखान छ कि हजार चुहा खाकर बिल्ली चल्ने हज गर्ने। हजारौँ मुसा खाएपछि बिरालोलाई हज गर्न मन लाग्यो अरे अनि मक्का मदिनातिर लाग्यो भन्ने एउटा उखान बनेको छ कि। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने समाजलाई तपाईँले गर्ने योगदान के हो भन्ने कुरो, तपाईँ कति नैतिक हुनुहुन्छ भन्ने कुरोबाट डिपेन्ड गर्छ। आफैमा भ्रष्टाचारी, अपराधी, करप्टेड मान्छेहरूको मुखिया बनेको छ, तिनीहरूको सरदार बनेको छ, फोहोरको डङ्गुरमा उभिएको छ, नाकमा रुई घोचेको छ, पर्फ्युम छरेको छ, वाह क्या सुगन्ध भनेर भयो त यो सरकार आफैमा माफिया, अपराधी, तस्कर, भ्रष्टहरूको सरदार बनेको छ। अहिले त कारबाही गरिरहेको छ नि त्यस्ता। होइन, सुन्नु तेरिका, यो कारबाही भनेको कस्तो हो भने नि तपाईँलाई म भनिदिउँ, तपाईँ आश्चर्यचकित हुनुहुन्छ। अब आउने कुनै पनि देशभक्त, प्रगतिशील वा जनताको काम गर्ने सरकारले ललिता निवासको फाइल खोलेर वास्तविक अपराधीहरू, दोषीहरूलाई जेल पुर्याउला भनेर अहिले यिनीहरूले मिलिजुली यो केस रफादफा गर्न खोजेको। पोइन्ट टु बी नोटेड, फेरि म दोहोऱ्याउँछु तपाईँलाई,
किनभने भोलि माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई उहाँहरू जेल जानुहुन्छ कि हुँदैन? जेलको अन्त्य ओकै नजानी गरी क्लिन चिट दिने तारतम्य हो यो व्यवस्थापन। प्रचण्डजीले नागरिकतामा गम्भीर राष्ट्रघात गरेर यो देशको सिक्किमीकरण, फिजीकरण स्वीकारिसकेपछि त्यो कुरालाई विषयान्तर पनि गर्नु थियो। त्यो कुरोको प्रसङ्ग जनता एकदम आक्रोशित छन् यो देश फिजी बनाउन खोजेको भए त्यो कुरोलाई मोड्न, ध्यान अन्यत्र मोड्न पनि यो अहिले फाइल खोलेको नाटक गरियो। दोस्रो कुरो भनेको अब आउने कुनै पनि सरकारले भोलिका दिनमा याद गर्नु होला, पोइन्ट टु बी नोटेड, भोलिका दिनमा ललिता निवासको फाइल वास्तविक रूपमा खोलेर वास्तविक दोषीहरूलाई जेल पठाउला भनेर अहिले हतार यो गर्न खोजेको। किनभने माधव कुमार नेपाल र बाबुरामलाई जेल पर्यो भने तपाईँहरू त नाच्नु होला। होइन सुन्नु न, म भन्दैछु डान्स गर्नु होला। अहिले जो दोषी देखिएका छन् उनीहरूलाई कारवाही हुनुपर्छ भन्ने स्पष्ट मान्यता हामी राख्छौँ। तर यो भुटानी शरणार्थी जस्तै हात्ती आयो फुस्सा, टाई फिस, अब माछा भ्यागुतो हुने सम्भावना छ। म तपाईँलाई भनिदिउँ, यो भ्रष्टाचारको रोगले अङ्ग कुहिसकेको छ। तर यिनीहरू के गर्दैछन् भने त्यो पिलोमा सैन परेको छ, त्यो छ्यास निचोरिदिउँ सन्चो हुन्छ भन्न खोजिरहेका छन्। हाम्रो भनाइ के हो भने अपरेसन गरेर फ्याँकिदिउँ त्यसलाई, त्यो अङ्गको मोह नगरौँ भन्ने हो। र यो बहुत चतुरतापूर्वक मेकियावेलीको द प्रिन्स घोकेकाहरूले कन्स्पिरेसी थ्योरी भन्छ अङ्ग्रेजीमा, देख्दाखेरि बहुत लोकप्रिय। तर चाहे भुटानीको कुरा होस् चाहे यो होस्, भुटानीको कुरा पनि के भने युनाइटेड स्टेट्स अफ अमेरिकाको विषयमा चाहिँ तपाईँको यो गुपचुप गर्नको लागि यो फाइल खोलिएको होइन। भुटानी, तपाईँले भुटानी प्रकरण त देख्नुभयो। तपाईँलाई म भनिदिउँ, यसलाई बार्गेनिङ टुल्स बनाइएको छ। शेरबहादुर देउवाको मुस्कान नेपालमा लुटियो, कुर्सीसँगै उहाँको हाँसो लुटियो। सिङ्गापुर गएर त्यो मुस्कान फिर्ता लिएर आए। तर एयरपोर्ट आएर प्रचण्डजीसँग भेट्ने बित्तिकै प्रचण्डले के भन्यो भने नेपाल प्रहरीले रानी साहिबा म्याडम आरजुलाई पक्राउ पूर्जी जारी गर्दैछ, म बचाउन सक्दिनँ भनेर अनि उनले सत्ता र अनि त्यसपछि आरजु देउवाको त्यो जुन ढङ्गको पक्राउ पूर्जी छ त्यसलाई मोलतोल गरेर बार्गेनिङ गरेर साट्न खोजे। याद गर्नु होला, शेरबहादुर देउवाको पनि सबभन्दा ठुलो मोह के भने धृतराष्ट्रको पुत्र मोह भने जस्तै यिनको पत्नी मोह हो। पत्नी मोहमा वशीभूत भएका शेरबहादुर देउवा त श्रीमतीलाई नै प्रधानमन्त्री बनाउनको लागि केही भूमिका खेल्नु भएर आउनु भयो। होइन, अब अहिले तत्काल त त्यो असम्भव हो। तर अब महत्त्वकाङ्क्षा राख्लान् प्रधानमन्त्री राष्ट्रपतिको। किनभने अब नेपालमा मान्छे त्यही हो, टपटुइया छन् होइन, अब छलाङ हान्न चाहन्छन्। तपाईँलाई म भनिदिउँ, सफा कुरो म तपाईँलाई भन्न चाहन्छु कि हामीलाई होइन जनतालाई भन्नुहोस्, तपाईँ मार्फत जनतालाई भन्छु। अब ज्ञानेन्द्र साईजीले त त्यत्रो झुटमुट बोलेर जनतालाई झुक्क्याउने प्रपञ्च गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यति माथि पुगेको पार्टीलाई तपाईँले एकैचोटि किन माथि? खोइ संसदमा प्रतिनिधित्व त राम्रो छैन, कसरी माथि पुग्यो? त्यो भनेको त पुराना डकारिसकेका पञ्चेहरूको क्लब हो। त्यो पार्टीका टप 10 भ्रष्टहरूको सम्पत्ति हेर्नु भने अहिले तपाईँ बेहोस भएर ढल्नु। राजा ल्याइदिन्छन् भन्नुहुन्छ, के को राजा ल्याउँछन्? यिनीहरूले यो कार्ड भजाएको भनेको अहिलेदेखि होइन, 63 को आन्दोलनपछि हो। यिनीहरू सबैभन्दा सामन्ती सोचका, सबैभन्दा पब्लिकलाई सताउने र पुराना लुटेराहरूको क्लब हो त्यो। एमालेलाई भन्ला नि त लुटेराहरू उहाँ पनि। र त्यो पञ्चे मण्डलीहरूको क्लबमा अहिले केही नयाँ भुराभुरीहरू पनि आएका छन्। केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश टाइपले केही गर्न खोज्दैछन्, उटपट्याङ कुरा गर्छन्। तपाईँलाई म भन्छु, हिजो ज्ञानेन्द्र साईजीले एयरपोर्ट ओर्लिँदाखेरि उपनिवेश भन्न नजानेर उपविनेश भन्नुभयो। उहाँलाई उपनिवेश भनेर थाहा छैन, त्यसलाई अङ्ग्रेजीमा कोलोनी भन्छ। यु सुड ट्राई टु अन्डरस्ट्यान्ड ज्ञानेन्द्र साईजी, यु सिम्स टु बी प्याम्पर्ड चाइल्ड। आई थिङ्क सो, आई मे बी रङ। मैले तपाईँलाई भन्न खोजेको के भने हामीले अब यो नियम राख्नुपर्छ, इफ यु वान्ट टु बी गुड पार्लियामेन्टेरियन यु सुड कम्प्लिट योर ब्याचलर डिग्री एट लिस्ट, एन्ड इफ यु वान्ट टु बी मिनिस्टर एज वेल एज प्राइम मिनिस्टर एज वेल एज प्रेसिडेन्ट यु सुड कम्प्लिट योर मास्टर डिग्री एट लिस्ट। भनिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँको सभासदको काम छैन भन्न खोज्नु म। होइन, उहाँ भनेको कस्तो भने नि पुराना मान्छे खत्तम भए, पुरानाले केही गरेनन् भन्ने झाँसा दिँदै आएको उहाँको हेर्नु त के फरक छ? उहाँलाई पनि त्यही गाडी चढ्नु छ, उहाँलाई पनि त्यही महलको मोह छ, उहाँलाई पनि त्यही रजगज गर्नु छ, त्यही शान शौकतमा जिउनु छ। अझ यो पुरानो भन्दा पनि हरामी तरिकाले उनीहरूले त थाल मात्रै खाए, यिनीहरूले त
भात थाल सबै खान्छन् भने जस्तो स्थिति छ। त्यसका भनिहालेँ यदि संसद सदस्य हुने भने तपाईँले कम्तीमा पनि ग्रेजुएसन गर्नुपर्छ, ब्याचलर गर्नुपर्छ र अब हुन त ओशो रजनीशले अहिले नेपालमा भएका मास्टर्स गर्नुपर्छ भने नेपालका भएका सभासदको अब मास्टर डिग्री नगरिकन हुँदैन भन्न खोज्नु होइन। अब त्यो नियम लगाउनुपर्छ, मास्टर डिग्री भन्दा पनि ब्याचलर कमसेकम हुनुपर्छ र अझ ओशो रजनीशले मन्त्री प्रधानमन्त्री हुनको लागि मास्टर्स चाहिन्छ। होइन एउटा योग्यता चाहिँदैन, देश व्यक्ति कुरा छोडिदिनुहोस्, किनभने जति मान्छे गरिब हुन्छ, जति भोको हुन्छ, जति अनएजुकेटेड हुन्छ त्यो त्यति नै अनैतिक भएर गएको मैले देखेको छु। त्यस कारणले गर्दाखेरि आजको समयमा जुन ढङ्गको विकृति विसङ्गति मौलाएको छ, युवाहरूको रोल मोडल भनेर जो मान्छे आएका छन् तिनीहरूको पनि आस्था हटेको छ। र मैले तपाईँलाई भनिहालौँ, यदि ज्ञानेन्द्र साई, मैले अस्ति पनि तपाईँको प्रोग्राममा भनेको थिएँ, अस्ट्रेलियाको संसदमा पुगेर केही गर्नु पर्दैन थियो। लेट मी इन्ट्रोड्युस माइसेल्फ, दिस इज बी ज्ञानेन्द्र साई, द मेम्बर अफ पार्लियामेन्ट अफ नेपाल। आई वुड लाइक टु एक्सप्रेस माई ओपिनियन इन नेपाली ल्याङ्ग्वेज, डु यु एग्री विथ मी भनेपछि मलाई लाग्छ एक हिसाबले भन्नुपर्दा त्यसले देशको गरिमा राख्थ्यो, गरिमा राख्थ्यो, त्यति भनेको भए। तर उहाँले अहिले पनि के नभनेको कारणले नेपाल उहाँ अङ्ग्रेजी बुझ्नुहुन्न, उहाँले अङ्ग्रेजी बुझ्नु पनि हुन्न, बोल्नु पनि हुन्न। आई नो भेरी वेल अबाउट हिम, हु इज हि, आई नो भेरी वेल। उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री मलाई थाहा छ। तर अहिले पनि के नाटक गरिरहनु भएको छ भने म बुझ्छु, म बोल्छु पनि भन्ने नाटक गरिरहनु भएको छ। यस्तो नाटक नगरौँ के, आउँदैन म जान्दिनँ होइन। सुन्नु न, तर सिक्नु पर्यो, सिक्नु पर्यो। यु मस्ट ह्याभ टु कम्प्लिट योर ब्याचलर डिग्री इफ यु वान्ट टु बी पार्लियामेन्टेरियन। मैले भनिहालेँ तपाईँलाई, त्यस कारणले गर्दा अब राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले उहाँलाई के गर्नुपर्छ जस्तो होइन। उहाँलाई त एक हिसाबले बाह्रखरी पढाउनु पर्छ। सुन्नुहोस्, यो कुटनीतिक इट मे पोसिबल, आई थिङ्क सो, आई एग्री विथ यु। भोलि के हुन्छ भने मानव भारतीय राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँको एउटा युवा सांसद केटोले यो हाम्रो भारतीय सेनाको हतियारको अडिट गरी भन्यो, यो उटपट्याङ कुरा गरेर यसको विषयमा स्पष्टीकरण दिनु भन्यो भने राजेन्द्र लिङ्गदेन वा राप्रपा भन्ने पार्टीको शिर निहुरिन्छ कि निहुरिँदैन? के स्पष्टीकरण दिने? बिग फोर भनेको के संस्था हो? कहाँ उहाँले हतियारको अडिट गर्नुभयो? कुन हैसियतले? आर यु किडिङ? व्हाट अ नाइस जोक। कतिले त भन्छन् काठमाडौँमा तपाईँको चाहिँ साइकलमा चाहिँ प्रेसर कुकर पनि बेचेर हिँड्नु भएको वन्स अपन अ टाइम त्यसो भन्छन् मान्छेहरूले होइन। मैले आफ्नै आँखाले त देखेको होइन, हामीले देख्यौँ भन्ने मान्छे सुन्नुहोस्, श्रमिक हुनु कुनै अपराध होइन, श्रम गर्नु ठुलो कुरो होइन। तर विदाउट एनी हेजिटेसन यु हेभ टु प्रेजेन्ट युर सेल्फ। क्या तपाईँले आफूलाई प्रस्तुत गर्दाखेरि कुनै लाज बिना, जस्तो म एउटा धनी किसानको छोरो होला गाउँमा, तर मैले कुटो कोदालो पनि चलाएको छु, हलो पनि जोतेको छु, अनि सोतर पनि काटेको छु, भकारो पनि सोराएको छु नि त। गरिब मान्छे अलिकति थोरै सुन्नुहोस् होइन, मैले त्यो भनेको छैन, त्यो होइन मेरो भनाइको नआउने मान्छे सभासद हुँदै हुनु होइन। तर इन्सपेक्टर हुन त्यस भए सबभन्दा इमान्दार छ अनि बलियो छ, यसलाई इन्सपेक्टर बनाइदिउँ भनेर हुन्छ? त्यतिखेर भन्दा पनि तपाईँले सच्चाइको सामना गर्नुपर्छ र सत्य बोल्नुपर्छ। मैले भन्न खोजेको त्यो तपाईँ जे हो त्यो रूपमा देखिनुपर्छ, जस्तो हो त्यस्तो रूपमा पब्लिकले थाहा पाउनुपर्छ। र तपाईँले जस्तो कागले कहिले पनि मयूरको प्वाख लगाएर ऊ मयूर हुन सक्दैन। र मेरो भनाइको मतलब के हो भने ढाँट छल गरेर उपनिवेश भन्न नजान्ने मान्छे यो देशको कसरी सांसद हुनसक्छ? उपनिवेश भनिरहेको छ। र अर्को कुरो मैले तपाईँलाई भनिहालेँ, जसले नेपाली भाषा राम्रो बोल्न जान्दैन र साउ अक्षर छिचोलेको भरमा अथवा यसो सामान्य अर्धसाक्षर भएको अवस्थामा त्यो मान्छेको सडकमा सुतेकै भरमा त सभासद बने नि त, तपाईँ त गर्न सक्नु भएन। ठिक छ, सभासद हुनु नै ठुलो कुरा हो र सांसद सभासद हुनु, मन्त्री हुनु कुन ठुलो कुरा हो? कर्तव्यनिष्ठ हुनु पर्यो, सच्चाइलाई सामना गर्नु पर्यो, इमान्दार हुनु पर्यो, तपाईँले देश र जनताको लागि योगदान गर्नु पर्यो। सबभन्दा ठुलो कुरो त त्यो हो नि त। त्यस कारणले गर्दाखेरि मैले उहाँको खेदो गरेको होइन। उहाँमा जुन अहमता घमण्ड पलाएको छ, जुन ढङ्गले उहाँको अहमता सातौँ आसमानमा पुगेको छ। केही बेला त तपाईँहरू एकै ठाउँ बसेर चिया पनि खानुभयो, मासु भात पनि खानुभयो भन्ने होइन। जुनियर टु मी होइन, मासु भातको कुरा छोडिदिनु न, हि इज भेरी जुनियर टु मी, द्याट्स वाइ म उनलाई माया नै गर्छु। तर उनको जुन एटिच्युड छ, जुन प्रवृत्ति छ, जुन ढङ्गको प्रेजेन्टेसन छ, त्यो चाहिँ अलिक कस्मेटिक टाइपको, अलिक बनावटी किसिमको बढी देखियो भन्ने कुरोको कन्सर्न हो मेरो। भनिसकेपछि अब जुन अहिले काठमाडौँ महानगरपालिकाले यो फाइनेन्सहरू चाहिँ विभिन्न प्रकारको अहिले आइराखेको छ, यति दिनभित्रमा
हिसाब किताब बुझाउनुपर्छ भन्ने कुरा आइरहेको छ। कतिपयले के भनिराखेको छन् भने फाइनेन्सहरू अहिले भागिराखेका छन् नि त। अब चाहिँ भग्नलाई सजिलो भयो, अब गरिब दुखीले पैसा जम्मा गरेको पनि पाउन नसक्ने अवस्था हुन लाग्यो, यो अवस्था भयो भन्ने कुरा पनि आउँछ। होइन, हिसाब किताब त क्लियरेन्स गर्नुपर्छ, तर त्यसमा लुप होल्स दिनु हुँदैन क्या। जस्तो भाग्न सक्छन् भन्ने डिपोजिट उठाएर अहिले धेरै फाइनेन्सहरूको सबभन्दा ठुलो क्राइसिस के हो भने यिनीहरू ऋण सहकारी भए र ब्याङ्किङ नियमभन्दा विपरीत गएर अरबौँ रुपियाँ कलेक्सन गरे। पब्लिकको खरबौँ निक्षेप अहिले ब्याङ्क र फाइनेन्सले दुरुपयोग गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने तपाईँले ऋण दिँदा कति प्रतिशत ब्याज दर मेन्टेन गर्नुहुन्छ र ऋण लिँदा कति प्रतिशत भन्ने कुरो एटलिस्ट यु हेभ टु मेन्टेन क्या। तपाईँले त्यो मेन्टेन गर्नुपर्छ र राज्यका नियमहरू हुनुपर्छ, कडिकडाउ गर्नुपर्छ र जहाँसम्म काठमाडौँ महानगरपालिकाले गरेको यो काम राम्रो छ। त्यसो अहिले त्यसको बारेमा मैले डिटेल्स बुझ्छु। फर्स्ट अफ अल म यो बुझ्ने काम गर्छु, बुझेपछि त्यसको विषयमा एउटा गरिबहरूले जम्मा गरेर राखेको पैसा तपाईँ राज्यले चाहिँ उनीहरूले चाहिँ हिसाब किताब देखाएन भने त सो त खारिज हुने भयो नि त। होइन, अब जनता त मर्ने भयो नि त। त्यसको विषयमा यु हेभ टु बी भेरी सिरियस। आई थिङ्क सो तपाईँ धेरै सिरियस हुनुपर्छ। यो धेरै गम्भीर कुरा हो। काठमाडौँ महानगरपालिकाको मेयर साहब सिरियस हुनु पर्यो यस विषयमा, होइन? एकदम सिरियस हुनुपर्छ। आजको भोलि चाहिँ यो गर्छु भनेर भने त बन्द गरेर भाग्यो भने त यसको जिम्मा कसले लिने? काठमाडौँ महानगरपालिकाले लिने? एकदम एकदम एकदम। के भन्नुहुन्छ? अब म यो विषयमा के भन्न चाहन्छु भने कुनै पनि विषयवस्तुको गहिराइमा पुगेपछि मोती टिप्ने हो, सतहमा तैरिएर मोती टिपिँदैन। त्यसकारण काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयर जस्तो जिम्मेवारीपूर्ण पदमा रहनुभएका बालेन शाहज्यूले राष्ट्रियताको मामिलामा जुन दरखरो अडान देखाउनु भएको छ त्यसलाई मैले गुड एडमायर गरेको छु, सल्युट गरेको छु र उहाँको यो जनता सम्बन्धी काम पनि अच्छा खासा हुँदै जाओस् म कामना गर्छु। ललिता निवासमा जतिपय मुछिएका छन् ती व्यक्तिलाई कस्तो सजाय गर्नुपर्छ जस्तो लाग्छ अहिलेको? अरे यहाँ त कानुनबाट अहिलेको ललिता निवास जग्गा प्रकरण यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएछ भन्ने यो कुसुमे मालको गीत सुन्नुभएको छ नि, त्यस्तै हो। 2021 सालमा तत्कालीन राजा महेन्द्रले राज्य विरुद्ध द्रोह गरेको अपराध स्वरूप महेन्द्र राजाले त्यतिखेर सुवर्ण शमशेरको सम्पत्ति राष्ट्रियकरण गर्नुभयो, कब्जा गर्नुभयो। पछि जब पञ्चायत गयो त्यसपछि 49 सालको क्याबिनेटले सरकारले हर्जना तिरेर त्यो सरकारीकरण गर्यो त्यो जग्गा। तर भूमाफियाहरूले जग्गा एकीकरण गर्ने नाउँमा नक्कली मोहीहरू खडा गरेर सयौँ रोपनी जग्गा कौडीको मोलमा हात पारे र कतिले त उपहार भनेर पनि पाए। सरकारी जग्गाको त्यो चरम दुरुपयोग विरुद्ध नेपाल प्रहरीले सिबिआई मार्फत तत्कालीन आइजिपी सर्वेन्द्र खनाल, who was once upon a time who was the Inspector General of Police, he was the legend police officer, I think so. I do highly respect to him. उहाँले त्यो जग्गा प्रकरणमा सिबिआई लगाएर अनुसन्धान गर्नुभयो र एउटा प्रतिवेदन तयार गर्नुभयो। धेरै लामो समय त्यो ड्ररमा थन्कियो, धुलो जम्यो। तर अहिले सरकारले यसलाई यो समयमा फेरि माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई जसलाई उहाँले आफ्नो सहयात्री ठान्नु भन्नु त तपाईँले भनेको अर्थ र तपाईँले भनेका कुराहरूमा बुझ्दाखेरि प्रचण्डको सरकार चाहिँ टिकाउनको लागि प्रचण्डले गोटी एउटा त बजेट पास गर्नु थियो, बजेट पास गर्नु थियो, थर्काउनु भयो। दोस्रो अब म डुबे सबैलाई डुबाइदिन्छु भन्ने पनि होला, उहाँलाई अलरेडी मुद्दा छ। मैले बुझेको कुरा चाहिँ के भने यो ग्रान्ड पोलिटिकल इन्टरनेसनल कन्सपिरेसीको हिस्सा हो। त्यो मैले भन्न खोजेको कुरा के भने द प्रिन्स भन्ने मेकियावेलीको एउटा सिद्धान्त छ, त्यसमा राज्य चलाउनेहरूले जहिले पनि धूर्तताको सहारा लिनुपर्छ भनेका छन्। त्यो भन्न खोजेको कुरा के हो भने जस्तो अहिले पब्लिकलाई हेर्दा ओहो ललिता निवासको फाइल खुल्यो भन्ने छ नि, जसरी युनाइटेड स्टेट्स अफ अमेरिकाको स्टेट डिपार्टमेन्टले दबाब दिएको हुनाले भुटानी शरणार्थीको फाइल त खोले, तर म्याडम आरजुदेखि अरू कसैलाई पनि केही बालबाखा गर्न सकेनन्। त्यसै गरी माधव कुमार नेपाल र बाबुराम भट्टराई जो भारतीयहरूको बहुत नजिक मानिन्छन्, उनीहरूलाई सदाको लागि क्लिन चिट दिन यो फाइल खोलिएको हुनसक्छ। अर्को सरकार आएर उनीहरूलाई करापझ्याप नबनाओस्, यो मुद्दा सदाको लागि रफा दफा गरौँ। मैले अघि भनेको भाषा बुझ्नु होला। क्यान्सर लागिसकेको छ, सैन पल्टिसकेको छ, यो गोडा अपरेसन गरेर त्यो अङ्ग अपरेसन गरेर फ्याँक्नु पर्नेमा पिलो निचोर्ने मात्रै काम गर्न खोजिएको होला। हेर्नु होला अब जहाँसम्म नेपालको वान अफ दि रिचेस्ट पर्सन मल्टिबिलिनियरको टप 10 सूची बनाउँदा माथि पर्ने, सुन्नु लेट मी टेल प्लिज लिसन केयरफुली,
मिनबहादुर गुरुङलाई करापझ्याप बनाइएको छ। मान्छेले आश्चर्यजनक ढङ्गले हेरेका छन्। कतिपयले के भनेका छन् भने भन्नीको मुख टाल्न सकिँदैन, मुखभरिको जवाफ दिनुपर्छ। जसरी भनेपछि चोखो हो भन्न खोजेको मिनबहादुर होइन, मैले त भन्न खोजेँ होइन। चन्द्रगिरी केबल कारको मामिलामा अब कतिपयले प्रचण्डजीको व्यापारिक साझेदार भनेर अन्धविश्वास पनि राख्छन्, विश्वास पनि राख्छन् नि त। त्यसको खण्डन बालटारबाट हुन सकेको छैन। त्यसै गरी मिनबहादुर गुरुङलाई भन्नेहरू के भन्छन् भने ठुलो लगानी यो राज्य प्रधानमन्त्रीको तर्फबाट छ र त्यो लगानीको रिटर्न विदेशमा रहेको ब्याङ्क खातामा भर्जिन आइल्यान्ड वा स्विजरल्यान्डमा नपुगेको हुनाले अहिले करापझ्याप बनाएर हिसाब किताब मिलान गर्न खोजेको भन्ने हेरेर पनि त प्रमाणसहित मुखभरिको जवाफ दिन प्रचण्डज्यूले प्रधानमन्त्रीज्यूले सक्नु भएको छैन। अब हेर्नु छ, लेट्स सी, 2-4 दिन हेर्दै गर्नुहोस्। केही कर्मचारी पक्राउ परेका छन्। यो साना माछालाई जाल हालेर ठुला माछालाई उन्मुक्ति दिने प्रपञ्च हो या साँच्चै नै एक्सनमा उत्रिएको हो भन्ने लेट्स सी, हेर्नुहोस्, हेर्दै जानुहोस्। आई हेभ लट्स अफ बेनिफिट अफ डाउट कि म के भन्छु भने यो कतै हेर्नु होला, भोलिको गभर्मेन्टले यो फाइल नखोलोस् भनेर अहिले खोलेर रफादफा गर्न खोजिएको हुनसक्छ। हात्ती आयो फुस्सा, यही टाइपले भुटानी नक्कली शरणार्थी जस्तै गरी यो प्रकरण सेलाउन सक्छ। समय दिनुभयो, धन्यवाद। थ्याङ्क यू।